ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां नै मार्गेण गतं महिषा गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोका समस्ता सुखिनो भवन्तु वसुदेवसुतं देवं कं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम् समादरणीयदर्शकमिन् इमेज च्यानलको शुभबिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गरिराखेका छौँ सत्र अध्यायमा जहाँ हाम्रा प्रत्येक कर्महरू गर्दाखेरि एउटा भाव पक्ष र अर्को कर्म पक्ष यी दुई पक्षलाई विचार गर्नुपर्छ त्यो भाव पक्षले श्रद्धाको भावनाको कुरालाई र कर्म पक्षले त्यसको विधिलाई समावेश गर्दछ र त्यो कर्मपक्ष भावपक्षभित्रको पूर्णतासँगै जब कर्म पक्षमा हामीले विभिन्न मन्त्रोच्चारण गर्दछौँ र त्यसमा त्यो सत पदार्थको विवेचनामा हामीले जुन तत्त्व सत् भन्दछौँ र्थ को विवेचना में यहाँ सत बने को क्यों श्रीमद् भागवत महापुराण को महात्म्य में सब भाला पैलो मंगलाचरण श्लोकम भगवान को स्वरूप त्यहाँ तिनवटा विशेषण दिएको छ सच्चिदानन्द रूपाय त्यो भगवानको स्वरूप कस्तो छ भन्दाखेरि एउटा सत चित र आनन्द यी तिनवटा स्वरूप एउटा सत स्वरूप छ अर्को चित्त स्वरूप छ र आनन्द स्वरूप छ जुन सत्य भनेको सत्य चित भनेको चेतना चेतन ज्ञान स्वरूप र आनन्द स्वरूप जहाँ सत्य पनि छ ज्ञान पनि छ र आनन्द पनि छ त्यस्तो वस्तुको प्राप्ति भनेको भगवत प्राप्ति हो प्रत्येक मनुष्यभित्र त्यो भाव रहेको हुन्छ हामी भगवत प्राप्तिको निमित्त विभिन्न साधना गर्छौँ प्रयत्न गर्छौँ अभ्यास गर्दछौँ त्यसबाट प्राप्तिको लक्ष्य भनेको त्यही सच्चिदानन्द स्वरूपको प्राप्ति हो त्यसकारण हामीले यो जीवनमा गरेका प्रत्येक कर्महरूको अंतिम लक्ष्य हमीला सत्य चीज प्राप्त कर आनंद प्राप्त कर ज्ञान प्राप्त जब ये ती ची तीन चीज लूप में हमी बोध कर यो मनुष्य जीवन प्रत्येक जीवर में उत्कृष्ट जीवन प्राप्त को तात्पर्य पनि त्यही हो त्यसैले हाम्रा धार्मिक कृत्य कर्म गर्दाखेरि घरमा हजुरहरूले कुनै कर्म अनुष्ठान यज्ञ इत्यादि प्रारम्भ गर्नुभयो ब्राह्मणलाई बोलाउनु हुन्छ जब त्यो यज्ञ प्रारम्भ हुन्छ सबैभन्दा पहिला त्यहाँ प्रतिज्ञा हुन्छ ब्राह्मणहरूले कि त्यो सङ्कल्प गराउनुहुन्छ मैले यो कर्म को निमित्त के कर्म कस्तो कर्म मैले गर्दैछु हरि ओम सत, त्यो सत त्यो सतबाट एउटा त्यो परमात्मा त्यो सत्य स्वरूपको प्राप्ति अर्को त्यही सत्य स्वरूपको प्राप्तिको निमित्त मैले यो कर्म गर्दैछु कर र जुन भाव भनेपछि अत्यन्त श्रेष्ठ कर्म र कर्महरूमा उत्तम कर्म गरिराखेको छु त्यसको त्यो तिनवटा अर्थबोध गराइसकेपछि यहाँ त्यो यज्ञ दान तपस्या आदि कर्ममा दान गर्दाखेरि हरि ओम तत्सत तपस्या गर्दाखेरि कुनै पनि साधना गर्दाखेरि किन ती शब्दको उच्चारण गरिन्छ हामीले जब नियमित रूपमा शास्त्रका वाक्यहरू शास्त्रका वचनहरू श्रवण गर्दै जान्छौँ ती प्रत्येक विषय हामीले करने कर्मसँग हाम्रो जीवन को यात्रा में करने पर्ने ती व्यवहार संग जोडिएका हुन्छन् को निमित्त शास्त्र श्रवण करने हो शास्त्र को प्रयोजन तय हो हामी यात्रा में छो कतई टाड़ा जानु पर्ने हिड़ी जा। राख जुनसुकै बाटो हिँडेर हामी गन्तव्य पुग्दैनौँ हामीले पहिला गन्तव्यमा जानको लागि सही बाटो उपयुक्त बाटो उपयुक्त मार्ग चिन्नुपर्छ त्यो मार्गको दर्शक त्यो बाटो देखाउने हाम्रा यी शास्त्रहरू चक्छु त्यसकारण शास्त्रलाई आँखा भनिन्छ अब त्यो सत्य वस्तुको यज्ञादि यज्ञ तपस्या आदिमा किन त्यो सत् पदार्थ त्यो सत्य शब्दको उच्चारण गरिन्छ त्यो मन्त्रको उच्चारण गरिन्छ यहाँ फेरि भगवान् श्रीकृष्णले अर्जुनलाई त्यही कुरा बुझाउँदै हुनुहुन्छ यज्ञ तपसिदा नै छ स्थिति सिति चोच्यते कर्म चैवतरे थियम सदिते अब यहाँ भन्नुहुन्छ जुन यज्ञ तपस्या र दान यी तिनवटा कर्म छन् एउटा यज्ञ कर्म तपस्या र दान यी तिनवटा कर्ममा जुन यी तिनवटा कर्मको स्थिति छ त्यो तिनवटा कर्मको स्थितिलाई सदिति चोच्यते सत भनेर भनिन्छ जुन कर्महरू स्वरूप छन् अर्थात् त्यो सत वस्तुको प्राप्तिको निमित्त गरिएका कर्म छन् त्यस्ता कर्मलाई सत्य कर्म त्यस कारण ती कर्मको स्थिति त्यसको त्यो ते समग्रतालाई बोध गराउने एउटा बाटो भनेको त्यही हो त्यसैले कर्म अब ती तिनवटा कर्मको स्थितिलाई पनि सत बनियो चैव अधार थियम त्यस्तै गरेर जुन त्यही सत्व परमात्मा प्राप्तिको निमित्त हामी एउटा यात्रामा छौँ हाम्रो जीवन यात्रामा छ किनभने हामी प्रत्येक क्षणमा अगाडि बढिराखेका छौँ हिँडिराखेका छौँ हामी बोलिराख्दाखेरि पनि हामी अगाडि बढेको अगाडि बोलिसकेको कुरा पछि फेरि नया नया कुराहरू हामी बोल्दै जसरी जान्छौँ पहिला गरेको कुरा हामी छोड्छौँ फेरि नयाँ कुरा गर्छौँ त्यस्तै हाम्रो जीवनको यात्रा हाम्रा कर्मका यात्रा यी समग्र यो सारा संसारलाई हेर्दाखेरि हामीले देखेको संसारलाई हेर्दाखेरि यहाँ हरेक वस्तु क्षण क्षणमा गतिशील छन् त्यो गति केवल संसारको गति हो त्यो गतिबाट यात्राबाट जसरी एउटा गन्तव्य प्राप्त गर्नुहुन्छ त्यस्तै ते हामीले यो हाम्रो जीवनको यात्राबाट पनि त्यही सत वस्तुलाई प्राप्त गर्नु छ त्यही सत वस्तु प्राप्तिको यात्रामा हामी छौँ र मैले जुन कर्म गरिराखेको छु त्यही वस्तु प्राप्तिको निमित्त गरिराखेको छु यस किसिमको भावना यस किसिमको बुद्धि यस किसिमको कर्म लाई सत बनियो त्यसपछि त्यो कर्मका अतिरिक्त त्यो कर्मको अर्थ सतको अर्थ त्यही परमात्मा यी तिनवटा यज्ञ दान तपस्याई कर्मको स्थिति त्यो कर्म र त्यो सतको अर्थ परमात्मा त्यसैको निमित्त म यो कर्म छु यस किसिमको को, को लागि सत तत् सत यसको उच्चारण गरिन्छ हामीले यसरी हामीले गर्ने प्रत्येक कर्मको भावलाई जब बोध गरेर कर्म गर्छौँ त्यसपछि त्यो कर्म हाम्रो निमित्त अभिष्ट बन्द सर्वे भवन्तु सुखिनः सर्वे सर्वे सन्तु निरामया रामयाद्राणी पश्यन्तु मा कसित भाग भवेत् हजुरहरूको दिन शुभ होस् धन्यवाद नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट आज विक्रम सम्बद्ध दुई हजार असी असार एक गते शुक्रबार ईसवी सम्बन्ध दुई हजार तेइस जुन सोह्र तारिक नेपाल सम्बन्ध एघार सय त्रिचालिस पिङ्गल नामक समसर सूर्य उत्तरायण ग्रीष्म ऋतु आषाढ कृष्ण पक्ष त्रयोदशी तिथि बिहान आठ बजेर अडतालिस मिनटसम्म रहनेछ तदुपरान्त चतुर्दशी तिथि सुरु हुनेछ कृतिका नक्षत्र धृति योग वणिचकरण आनन्दादि योगमा छत्र योग, योग रहेको छ आज चन्द्रमा वृष राशिमा भ्रमण गर्नेछन् आज बिहान साढे दस बजीदेखि मध्याह बाह्र बजीसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला आज दिल्लाचर्य पूजा पनि परेको छ काठमाडौँमा सूर्योदय बिहान पाँच बजेर दस मिनटमा भयो भने सूर्यास्त साँझ छ बजेर उन्साठी मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ मेष राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिन्छ आजको दिनमा जोखिमपूर्ण काममा सकेसम्म सहभागी नहुनुहोला त्यसै गरी आजको दिनमा पठन पाठनको क्षेत्रमा अरुचि पैदा हुने योग रहेको देखिन्छ स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्छ सरकारी काममा झमेला बेहोर्नुपर्ने अवस्था रहन सक्छ त्यसै गरी आम्दानीको अवस्थामा गिरावट आउन सक्छ खर्च गर्दाखेरि अत्यन्तै मितव्ययी भएर खर्च गर्नुहोला वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा आँटे ताकेका कामहरू सजिलैसँग सम्पादन हुनेछन् त्यसै गरी मनमा सकारात्मक विचारहरूको उदय हुनेछ साझेदारीमूलक कार्यहरूमा साझेदार व्यक्तिसँग सुमधुर सा सम्बन्ध रहनेछ त्यसै गरी आजको दिनमा आकस्मिक रूपमा धनलाभ हुने योग पनि रहेको देखिन्छ भने भविष्यको लागि कुनै कामको योजना बनाउन सकिने दिन पनि आजको लागि रहेको छ मिथुन राशि मिथुन राशि हुनेहरूका लागि अनुत्पादक कार्यमा खर्च हुनेछ त्यसै गरी स्वास्थ्य अवस्थामा केही चुनौती देखा परेको देखिन्छ भने पारिवारिक जीवनमा पनि कुनै न कुनै खालका समस्याहरू देखा पर्नेछन् प्रेम जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ पठन पाठनमा रुचि बढेर जानेछ भने सरकारी काममा झमेला बेहोर्नु पर्नेछ कर्कट राशि कर्कट राशि हुनेहरूका लागि आम्दानी बढेर जानेछ पठन पाठनको क्षेत्रमा रुचि बढेर जानेछ सुखमा वृद्धि हुनेछ विलासिताका वस्तुहरूको जोहो गरिनेछ मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिन्छ भने पारिवारिक मिलन र मित्रहरूसँगको मिलनको योग रहेको देखिन्छ आजको दिनमा अतिथिको रूपमा स्वागत सत्कार पाइनेछ राशि सिंह राशि हुनेहरूका लागि सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पादन हुनेछन् कार्यक्षेत्रमा जिम्मेवारी हेरफेरको सम्भावना रहेको देखिन्छ त्यसैगरी मान सम्मान र पदोन्नति हुने योग पनि रहेको देखिन्छ आजको दिनमा वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास सार्थक रहनेछ त्यसैगरी स्थिर सम्पत्तिको उपयोग गरेर मनज्ञ रूपमा आर्थिक लाभ प्राप्त गर्न सकिनेछ आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ दाजुभाइसँगको सम्बन्ध सुमधुर रहनेछ सन्तानको क्रियाकलापबाट भने असन्तुष्टि पैदा हुनेछ कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ आजको दिनमा धनको हानि नोक्सानी सक्ने व्यापार व्यवसायमा सोचेअनुसारको प्रगति नहुने स्वास्थ्य अवस्थाले कुनै न कुनै रूपमा समस्या देखाउन सक्छ पठन पाठनमा अरुचि पैदा हुने सम्भावना रहेको देखिन्छ तथापि आजको दिन दाम्पत्य जीवनको लागि अनुकूल रहेको देखिन्छ भने धर्म कर्मप्रति सेवामूलक कार्यहरूप्रति पनि मन आकर्षित हुनेछ त्यसै गरी आजको दिनमा आम्दानीको अवस्थामा गिरावाट आउनेछि तुला राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिन्छ आजको दिनमा नजिकका व्यक्तिहरूसँग सम्बन्ध बिग्रिन सक्ने सम्भावना रहेको देखिन्छ भने अरूलाई दिएको वचनअनुसार काम पुरा नगरिदिँदाखेरि तपाईँसँग व्यक्तिहरू चिडिने छन् तपाईँको आलोचना बढेर जानेछ त्यसै गरी गरेका कामको उचित जस नपाइने उचित मूल्याङ्कन नहुने अवस्था रहनेछ आजको दिनमा आँटे ताकेका कामहरू पुरा गर्नको लागि कठिनाई उत्पन्न हुनेछ वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ आकस्मिक रूपमा धनलाभ प्राप्तिको योग रहेको देखिन्छ त्यसै गरी आजको दिनमा व्यापार व्यवसाय चल्ने कार्यमा पनि सफलता मिल्नेछ पेट सम्बन्धी समस्याबाट सामान्य रूपमा दुःख पाइनेछ खानपान जीवनशैलीलाई सुधार गरेर अगाडि बढ्नुहोला बोलीको प्रयोग गर्दाखेरि संयमित हुनुपर्ने अवस्था रहेको देखिन्छ त्यसै गरी आजको दिनमा मिष्ठान्न भोजन प्राप्तिको योग पनि रहेको छ धनु राशि धनु राशि हुनेहरूका लागि शत्रुहरू पराजित भएर जानेछन् पठन पाठनको क्षेत्रमा रुचि बढेर जानेछ विलासिताका वस्तुहरू जोग गर्ने मन लाग्नेछ सरकारी र प्रशासनिक कार्यमा सफलता सिद्धि हुनेछ आजको दिनमा आम्दानीको अवस्थामा गिरावट आउनेछ खर्चमा पनि वृद्धि हुनेछ त्यसै गरी बलिको सकारात्मक प्रभाव बढेर जानेछ मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ दाम्पत्य जीवनमा दरारहरू उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ भने साझेदारीमूलक कार्यमा पनि समस्या देखा पर्नेछ आजको दिनमा शत्रु वर्गहरू सबल हुनेछन् तपाईँका खुट्टा तान्न खोज्ने व्यक्तिहरू अत्यन्तै सक्रिय भएर लाग्नेछन् त्यसै गरी आजको दिनमा प्रेम जीवन भने अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ त्यसै गरी आजको दिनमा मिष्ठान्न भोजन प्राप्ति र मित्रहरूसँगको मिलनको योग पनि रहेको छ कुम्भ राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिन्छ शत्रुवर्गहरूले पुरा हुनै लागेका काममा पनि कुनै न कुनै खालको अवरोध पुर्याउने छन् आँटे ताकेका काम गर्नको लागि कठिनाइ उत्पन्न हुनेछ सानो लापरवाही र हेलचेक्राइको कारणले गर्दाखेरि ठुलो क्षति बेहोर्नुपर्ने अवस्था आउनेछ स्वास्थ्य अवस्थाले सताउनेछ मानसिक रूपमा पनि निर्बल भइनेछ आजको दिनमा पारिवारिक झमेलामा पर्नुपर्ने अवस्था पनि रहेको छ मिन राशि हुनेहरूका लागि धर्म कर्मप्रति रुचि बढेर जानेछ साझेदारीमूलक कार्यमा सफलता मिल्नेछ सरकारी र प्रशासनिक काममा झमेला बेहोर्नुपर्ने छैन आजको दिनमा निर्णय क्षमतामा वृद्धि हुनेछ गरिएको निर्णय भविष्यको लागि पनि लाभदायक रहनेछ आम्दानी बढेर जानेछ सहयोग गर्ने हातहरू प्रशस्तै भेटिनेछन् नयाँ सृजनात्मक कामको थालनी गर्न सकिनेछ यो त थियो तपाईँको आज अन्तर्गत रहेर बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको ग्रहजनित फल प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि जिम्मेवार रहन्छन् सकारात्मक सोच सकारात्मक चिन्तनका साथ अगाडि बढ्नुभयो भने पक्कै पनि ग्रहजनित अशुभ फललाई पनि कुनै न कुनै रूपमा न्यूनीकरण गर्ने अवस्था रहन्छ यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस् म पनि बिदा हुन्छु नमस्कार ओ अजतर बदनो ब्रह्म दिबाउर परो हरि अवाल लोजन सम्मो भगवान भगवान् सच्चिदानन्द रूपाय विश्वपत्यादि तवे तापत्रय विनासाय श्रीकृष्णाय वयौँ नुम नमस्कार यहाँलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा आदरणीय सज्जन भक्तवृन्द हिजो अस्तिको श्रृङ्खला जस्तै आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु धनु राशि भएका व्यक्तिको स्वभाव प्रक्रिया यहाँहरूको रङ्ग यहाँहरूको ग्रह रत्न यहाँहरूले लगाउनुपर्ने रिङ त्यो बारेमा सविस्तार प्रश्न गइरहेको छु धनु राशि भनेको जसको पाङ्गो प्रकारको जसको नामै धनु यदि कसैको लग्नमा नौ अङ्क लेखेको छ त्यो बाघचाली जस्तो एउटा चाहिँ ऊ छ त्यसमा सुरुमै नौ लेखेको छ भने त्यो व्यक्ति चाहिँ नि बडा पराक्रमी हुन्छ बडा उद्यमी हुन्छ व्यक्ति र त्यसको अक्षर अङ्गाल भाषामा त्यसको हेन्ड राइटिङ के हुन्छ पहिला सुरुमा राम्रो लेख्छ असाध्यै राम्रो लेख्छ अनि जब तल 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 आइसकेपछि हेन्ड राइटिङ चाहिँ त्यसको चाहिँ अक्षर चाहिँ बिग्रिँदै जान्छ यो धनु लग्नको चाहिँ नि कुण्डलीमा यो दोष हुन्छ यसमा कोही दुविधै छैन र धनु रग लग्न भएका व्यक्तिले धनु राशिवालाले गुरु बृहस्पतिको प्रतीक के लाउनु पर्यो पहेँलो चिजहरू लाउनु पर्यो सकिन्छ भने पुष्परात धारण गर्नु पर्यो कति आफ्नो शरीरको वेट छ त्यो अनुसारको पुष्पराज चाहिँ गलामा लकेट या हातमा चाहिँ नि ब्रासलेट या औँलामा औठी लगाउन सक्नुहुन्छ र यस्ता व्यक्ति भएको धनु राशि भएका व्यक्तिले पहेँलो वस्त्र यहाँको लागि विशेष गरेर शुभ राम्रो मानिन्छ कालो वाइटमा त्यति दिलचस्पी नदिनु होला अब सम्पूर्ण लाउने होइन जस्तो तल कालो छ माथि सेतो छ भने त्यो दोष भएन अब जुत्ता पनि कालो छ मोजा पनि कालो छ सुरुवाल पनि कालो छ कमिज पनि कालो छ स्टकर पनि कालो छ कालै बाइक कालै हेलमेट भएर यदि ग्रह लायो भने शनिबार दिन शनिको छुट्टी भयो भनेदेखि घर नफर्किने सम्भावना पनि हुन्छ ग्रह भनेको त्यस्तो हुन्छ ग्रहले त संसारमा के गर्छ के गर्छ ग्रह राज्य प्रयन्छन् ग्रह राजम हरन्ती ग्रह र व्याप्त सर्वम त्रैलोक्य चराचर हेरी बक्सो है ग्रहले व्यक्तिलाई के गर्छ उच्च स्थानमा पुर्याइदिन्छ ग्रहले व्यक्तिलाई के गर्छ था? निचो ठाउँमा पुर्याइदिन्छ यो ग्रह भनेको सबलाई राजा जति रहति सम्मान चाहिँ नि यो ग्रह चाहिँ सबैलाई सम्म छ र अब यो धनु राशि भएको व्यक्तिले लगाउने कस्तो त भन्दा यल्लो चिज राम्रो वाइट धेरै नलाउनु कालो यहाँनिर नलाइदिनु होला सम्पूर्ण सबै मिलाएर भयो एकै नासको लाउनु भएन र ग्रहको सिलसिलामा या छोरा मान्छे हो चाहे छोरी मान्छे हो यो पुष्पराज हाडी चेक गरेर मार्कसिट वाला हजुरहरूले चाहिँ नि पहिला बनाउनु लाएर जगाउन लाएर यसरी धारण गर्नु हो भनेदेखि यसले चाहिँ नि यहाँदेखि एउटा हाम्रो न नसा गएको हुन्छ ब्रेनमा अनि एउटा हाम्रो चाहिँ नि गोडादेखि आएको हुन्छ अनि हाम्रो जुन त्यो गएको नसा मुत्राशय हुँदा हुँदै हाम्रो शिरमा गएको हुन्छ अनि के भन्छ जब हाम्रो चाहिँ मुत्र नैली चाहिँ नि मुत्राशय भरिन्छ अनि हाम्रो दिमागले अराउँछ ए तँ चाहिँ नि लौ लौसङ्ख्या जा भन्छ जसको नाभि सर्किने भन्छ हिन्दीमा हेरी है कुरा सुन्दाले अप्ठ्यारा छन् तर कुरा चाहिँ एकदम ज्ञान गुणकै छ जसको यो पेटमा गानु जाने रोग हुन्छ ग्यास टी बिग्रिएपछि त्यो गानु चाहिँ तलमाथि सर्छ चा। त्यो समयमा यदि बुढी बुढी अम्लामा कालो धाओले टनक्क का बाँधियो भनेदेखि त्यो ठाउँमा आउँछ र यो ग्रहरत्न पनि यदि चोरी अम्लामा धारण गऱ्यो भने यसले चाहिँ नि एकदम शीतल कन्ट्रोल एकदमै सुख शान्ति पाएको जस्तो अनुभूति हुन्छ अनुभूति कसैले दिएर पाउने कुरा होइन आनन्द काहीँ किनेर पाइँदैन आनन्द र अनुभूति भन्ने कुरा आफूले गर्नुपर्ने कुरा हो हेरिभक्स र धनु राशि भएका व्यक्ति भने उद्यमी पराक्रमी विद्वतामा उत्साह हुन्छन् र यस्ता व्यक्तिहरू मान सम्मानमा पनि पुगेका हुन्छन् र धन सम्पत्ति आयाधन पनि यिनीहरूलाई बिचमा अलिकति कष्ट भए पनि अन्तिम अवस्थामा गएर भने साह्रै राम्रो हुनेछ र अब हामी धनु राशिको वर्णन गर्दा गर्दै हामी अब फेरि मकर राशिमा प्रविष्ट गर्दैछौँ मकर राशिको स्वभाव भएका व्यक्ति भने उनीहरूको शनि स्वामी हुन्छ शनि स्वामी भएका व्यक्तिले भने शनिबार कुनै शुभ कर्महरू गर्यो भने उनीहरूलाई चाहिँ नि असाध्यै राम्रो चाहिँ प्रतिफल दिन्छ कसले मकर राशि भएका व्यक्तिहरूले शनिबार निलो कालो यस्तो कपडा यहाँहरूले धारण गर्नुहुन्छ भनेदेखि यहाँहरूलाई चाहिँ नि सफलता शुभ राम्रो हुन्छ र अब यो शनि सङ्कटा जहाँ महाङ्काल हुनुहुन्छ त्यहाँ गएर शनि र सङ्कटा ग्रह लागेका बेला दर्शन गर्नाले र भित्री मनले ओम सम शनि नम ओम सम शनिश नम ओम सम श्राय नम हो यस्तो प्रकारले मन्त्र जाप गर्यो भनेदेखि त्यो सम्पूर्ण हाम्रो चाहिँ नि नेगेटिभ भाइब्रेसन चाहिँ नि दिमागबाट के हुन्छ उत्रिन्छ र पोजिटिभ भाइब्रेसनले हामीलाई जब जिद्दछ अनि हाम्रो राम्रै राम्रो भइसकेपछि त्यो नराम्रो कुरो हाम्रो चाहिँ जीवनमा आउँदैन र यो मकर राशि भनेको पनि कडा राशि हो यसको स्वामी नै शनि हो यस्ता व्यक्तिले इलेक्ट्रिक नै शनिमध्ये हेर्नुहोस् गाडी भनादी सम्बन्धी एक्सचेन्ज गर्ने कामहरू भूमि सम्बन्धी डोजरहरू यदि यो चाहिँ नि गर्न सक्यो भनेदेखि यो व्यक्तिहरूलाई उन्नति प्रगति हुन सक्दछ यसमा कुनै दुविधा छैन र अब यो राशिकै बोल्ने क्रममा बिचमा प्रवचनको क्रममा हामीले लाउँदा लाउँदै अब लगभग हामी दुईवटा राशिमा आउँदैछौँ हामी त्यो राशि आउनुभन्दा पूर्व हामी अगाडिकै राशिहरूको अझै पनि चर्चा परिचर्चा गर्नेछौँ र रा, धनु राशि र रा, हाम्रो मकर राशिका स्वामी भएका व्यक्ति असाध्यै मेहनती पराक्रमी र यी सङ्घ संस्था प्रशासनमा आबद्ध भएको चाहिँ नि यो ग्रहले चाहिँ नि देखाउँछ र अब यी व्यक्तिहरूले भोलिको दिनमा जागिर पश्चात भने यिनले कृषिजन्य भन्दा लिक्विड सम्बन्धी तरल पदार्थ पानी सम्बन्धी दही सम्बन्धी यदि कुनै काम गरौँ भनेदेखि यहाँको लागि चाहिँ नि शुभ राम्रो हुन सक्दछ धनु राशिका व्यक्ति र धनु राशि भएका व्यक्तिले सकेसम्म भुलेर पनि चाहिँ नि गाडीको चाहिँ खरिदवारी नगर्नु होला पार्टनरसिपमा भयो भनेदेखि केही सपोर्ट हुनसक्छ तर यो पार्टनरसिपको कुरा पनि जब ग्रहको गति जुधिसकेपछि तब मिल्न दिँदैन ग्रहले त्यस कारणले सुरुमै हिसाब किताबहरू क्लियर गरेर कति आय कति व्यय यो सम्पूर्ण कुराको जानकारी लिँदै गयो भने चाहिँ नि यहाँलाई राम्रो हुँदैछ र अब हामी अहिले मकर राशिसम्म आइसकेका छौँ र अब कुम्भ र मिनलाई हजुर नछुट्टाइ हेरि हुन्छ भन्ने आशाले म घोक्रो चाहिँ नि सुकाइ सुकाइ बोलिरहेको छु यसमा बिचमा कुनै प्रकारको त्यस्तो चाहिँ नि यहाँलाई परामर्श चाहिएमा अन्ठानब्बे पाँच दस जिरो छप्पन्न चालिसमा सम्पर्क गर्नुहोस् भन्दै कार्यक्रमबाट बिदा चाहन्छु हस्त नमस्कार